न राज्यले चिन्छ न उद्यमीले चिन्छ, न राज्यले चिन्छ न उद्यमीले चिन्छ, प्रवासी श्रमिकको पीडाको जिम्मा खै कसले लिन्छ। न राज्यले चिन्छ न उद्यमीले चिन्छ, प्रवासी श्रमिकको पीडाको जिम्मा खै कसले लिन्छ, प्रवासी श्रमिकको पीडाको जिम्मा खै कसले लिन्छ। नमस्कार, म कलिराम घरती मगर गेमी मगर इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत आज पनि म केही गजलहरू लिएर उपस्थित भएको छु। हामीलाई थाहा छ हाम्रो देश दिनानुदिन बेरोजगारी, गरिबी र अनेकन समस्याले खग्रास हुँदै गएको छ। लाखौं युवा वैदेशिक रोजगारको सिलसिलामा आफ्नो अमूल्य श्रम सस्तो दाममा बेच्न बाध्य हुनु परेको छ। प्रवासको पीडा त छँदैछ, प्रवासका दुःखहरू त छँदैछन्। त्यसमा पनि अहिले विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसले गर्दा बाध्यता व्यवस्थामा विकराल थपिदिएको छ। यही पीडामा गजल बोलेका छन्। गजल निराशा र आशामा बोलेका छन्। बाँकी गजलबाटै पहिलो गजल यस प्रकार रहेको छ। हे मेरी प्रिया आँसुका धारा झारेर नरोए, हे मेरी प्रिया आँसुका थोपा झारेर नरोए, दुःखको भारी मनमा गाँठो पारेर नरोए। हे मेरी प्रिया आँसुका थोपा झारेर नरोए, दुःखको भारी मनमा गाँठो पारेर नरोए। मुग्ला नपारी अस्थायी भने म तिम्रो चाँदनी, मुग्ला नपारी अस्थायी भने म तिम्रो चाँदनी, सङ्घर्ष गर्नु जिन्दगीदेखि हारेर नरोए, सङ्घर्ष गर्नु जिन्दगीदेखि हारेर नरोए। जन्म र मृत्यु रितै हो यहाँ व्याकुल नहुनु, जन्म र मृत्यु रितै हो यहाँ व्याकुल नहुनु, प्रीतिको फुल अन्यत्र कतै सारेर नरोए। मुग्ला नपारी अस्थायी भने म तिम्रो चाँदनी, हे मेरी प्रिया आँसुका थोपा झारेर नरोए, दुःखको भारी मनमा गाँठो पारेर नरोए। अन्तिम शेर। मानव चोला खरानी धुवा भएर जान्छ नि, मानव चोला खरानी धुवा भएर जान्छ नि, प्रगति फुल्ने लक्ष्यका भुरन मारेर नरोए। हे मेरी प्रिया आँसुका थोपा झारेर नरोए, प्रगति फुल्ने लक्ष्यका भुरन मारेर नरोए, प्रगति फुल्ने लक्ष्यका भुरन मारेर नरोए। केही आशा, केही निराशा, केही पीडाहरूसहित परदेशीका प्रवासमा जति भावनाहरू ओतप्रोत भइरहेका छन्, सिङ्गो देशका भावनाहरू हुन्, सिङ्गो समाजका भावनाहरू हुन्। लाखौं नेपाली युवाहरू आज विदेशका हर कोठीहरूमा, हर फ्याक्ट्रीहरूमा आफ्नो पसिना सस्तो दाममा बेचिरहेका छन् र विगतलाई सम्झिएर रोइरहेका छन्। दोस्रो गजल यसरी बोल्छ। विगत खेल्छ यो मनभरि सोचेर रुँदैछु, विगत खेल्छ यो मनभरि सोचेर रुँदैछु, अटेन पिर यो छातीभरि पोचेर रुँदैछु। विगत खेल्छ यो मनभरि सोचेर रुँदैछु, अटेन पिर यो छातीभरि घोचेर रुँदैछु। गलानी लाग्छ गल्ती नि मैले धेरै हो गरेको, गलानी लाग्छ गल्ती नि मैले धेरै हो गरेको, पुरानो कथा पुरानो घाउ घोचेर रुँदैछु। विगत खेल्छ यो मनभरि सोचेर रुँदैछु, पुरानो कथा पुरानो घाउ घोचेर रुँदैछु। खिचेर बस्छु यो छाती मेरो भक्कानो फुट्दछ, खिचेर बस्छु यो छाती मेरो भक्कानो फुट्दछ, यी अश्रु हुल आँसुको धारा पोछेर रुँदैछु, यी अश्रु धारा आँसुका हुल पोछेर रुँदैछु। अन्तिम शेर। आफ्नोले छोडे पराई भए एक्लै नै बनाए, आफ्नोले छोडे पराई भए एक्लो नै बनाए, सुख र दुःख
तराजुमाथि जोकेर रुँदैछु। विगत खेल्छ यो मनभरि सोचेर रुँदैछु। पटेन पिर यो छातीभरि पोचेर रुँदैछु। सुख र दुःख तराजुमाथि झोकेर रुँदैछु। यसरी आफ्नो विगत अनि बिना सोचबुझका कारण प्रवासमा आएर यसरी दुःख आफ्नो विगतलाई कोट्याइरहेका छन् प्रवासी युवाहरूले। अब कोभिड-19 का कारण अहिले झन् यो लकडाउनका कारण विभिन्न ठाउँहरूमा नेपाली प्रवासी श्रमिकहरू खानाको समस्या परेको छ, क्वारेन्टाइनमा बस्नुपर्ने समस्या परेको छ। विविध समस्याका कारण पनि मनमा केही आशा केही निराशा साथ कराइरहेका छन्, चिच्याइरहेका छन्। मेरो तेस्रो गजलमा त्यही पीडालाई उजागर गरिएको छ, बाँकी गजलबाट नै। लड्दैछु प्रवासमा आन्तरिक दुश्मनसँगै, लड्दैछु प्रवासमा आन्तरिक दुश्मनसँगै, क्वारेन्टाइन नियमको बन्धनसँगै। लड्दैछु प्रवासमा आन्तरिक दुश्मनसँगै, क्वारेन्टाइन नियमको बन्धनसँगै। जिते फर्कन्छु यो लडाई दिन गन्नु, जिते फर्कन्छु यो लडाई दिन गन्नु। रमाउला मेलापातमा स्पर्श चुम्बनसँगै, रमाउला मेलापातमा स्पर्श चुम्बनसँगै। लड्दैछु प्रवासमा आन्तरिक दुश्मनसँगै, क्वारेन्टाइन नियमको बन्धनसँगै। आउँला जैविक लडाई हो विश्व लडिरहेछ, जैविक लडाई हो विश्व लडिरहेछ। आउला निकास र विधि स्पन्दसँगै, जिते फर्कन्छु यो लडाई दिन गन्नु। लड्दैछु प्रवासमा आन्तरिक दुश्मनसँगै, क्वारेन्टाइन नियमको बन्धनसँगै। अन्तिम शेर। सचेत सजग भई अरूलाई नि भन्नु, सचेत सजग भई अरूलाई नि भन्नु। हट्छ विकराल यो विश्व मन्थनसँगै, हट्छ विकराल यो विश्व मन्थनसँगै। लड्दैछु प्रवासमा आन्तरिक दुश्मनसँगै, क्वारेन्टाइन नियमको बन्धनसँगै। हट्छ विकराल यो विश्व मन्थनसँगै, हट्छ विकराल यो विश्व मन्थनसँगै। धन्यवाद।